सहकारी ठगी संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका रासोपा सभापति लामिछानेलाई छ दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासमा भएको थुनछेक बहसपछि लामिछानेलाई छ दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। शुक्रबार पक्राउ परेकाले आइतबारसम्म तीन दिन बितिसकेकाले अब बुधबारसम्म अर्थात् थप तीन दिन लामिछाने हिरासतमा रहनेछन्। बहसका क्रममा सरकारी वकिल कार्यालयले छ दिन म्याद थप गर्न माग गरेका थिए भने लामिछानेका वकिलहरूले हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नरहेको तर्क गरेका थिए। लामिछानेलाई शुक्रबार काठमाडौँमा पक्राउ गरी कास्की लगिएको थियो। छोड़ो अब छोड़ो।